क्वेसन सोध्छ त्यसको सबै इम्पोर्टेन्ट क्वेसनको कलेक्सन जुन चाहिँ इम्पोर्टेन्ट छ त्यसको डिस्कसन गर्न गइरहेको छौँ। यो चाहिँ भिडियोको फर्स्ट पार्ट हो। यसको सेकेन्ड पार्ट पनि पक्कै नै चाँडै निकाल्नेछु। विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो। फर्स्टमा हाम्रो इम्पोर्टेन्ट रहेको छ डेप्ट सेक्युरिटाइजेसन भनेको के हो त? यो फ्रिक्वेन्टली सोधिरहेको क्वेसन हो। डेप्ट सेक्युरिटाइजेसन भनेको रिफर्स टु प्रोसेस अफ कन्भर्टिङ डेप्ट इन्टु सेक्युरिटिज which are then bought and sold in financial market। यो भनेको चाहिँ डेप्टलाई चाहिँ सेक्युरिटीमा कन्भर्ट गर्ने एउटा प्रोसेस हो जुन चाहिँ पछि गएर बेच्ने र किन्ने काम हुन्छ फाइनेन्सियल मार्केटमा। यो भनेको इट इज मेथड अफ रिसाइक्लिङ अफ फन्ड। यो भनेको फन्डको चाहिँ रिसाइकल गर्ने एउटा मेथड हो। बेनिफिट टु द अर्गनाइजेसन आर एसेट एन्ड शिफ्टेड टु अ ब्यालेन्स सिट आइटम। यो चाहिँ अर्गनाइजेसनलाई चाहिँ बेनिफिट हो भने एसेटलाई चाहिँ ब्यालेन्स सिट आइटममा चाहिँ सिफ्ट गर्नलाई चाहिँ डेप्ट सेक्युरिटाइजेसनले हेल्प गर्छ। केमा हेल्प गर्छ त? त्यो भनेको हो। त्यसै गरी युजफुल फर के को लागि युजफुल हुनसक्छ त डेप्ट सेक्युरिटाइजेसन? बुस्ट लिक्विडिटी बुस्ट गर्नको लागि, त्यसरी क्वालिटी रिटर्न यदि गेन गर्नु छ भने त्यसको लागि, त्यसै गरी पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नु छ भने डेप्ट सेक्युरिटाइजेसनले इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यसै गरी लिमिटेसन रिस्की फर लेन्डर। के लिमिटेसन हो त? यो लेन्डरको लागि रिस्की छ बिकज डिफिकल्ट टु एसेस द रिस्क फ्याक्टर इन सेक्युरिटिज। सेक्युरिटिजमा कति रिस्क छ भनेर त्यो एसेस गर्नु चाहिँ डिफिकल्ट हुन्छ। त्यसैले चाहिँ यो रिस्की हो इन्भेस्टरको लागि, कुनै पनि इन्भेस्टरको लागि। त्यसैले यसलाई लिमिटेसनमा राखिएको। त्यसैले नेक्स्ट हाम्रो इम्पोर्टेन्ट छ नेप्से इन्डेक्स भनेको के हो? भ्यालु इन्डेक्स अफ अल सेयर लिस्टेड एट स्टक एक्सचेन्ज। स्टक एक्सचेन्जमा लिस्टेड गरेको सबै सेयरको चाहिँ क्युमुलेटिभको भ्यालु इन्डेक्स भनेको नै नेप्से इन्डेक्स हो। इट इज क्यालकुलेट अन डेली बेसिस एट क्लोजिङ डेट। यो भनेको चाहिँ डेली बेसिसमा चाहिँ क्लोजिङ डेट जति छ नेप्सेको त्यो अनुसार क्यालकुलेट गरेर निकालिएको हुन्छ। नेप्से इन्डेक्सको फर्मुला के त? टोटल मार्केट क्यापिटलाइजेसन अफ अल लिस्टेड कम्पनीज। सबै लिस्टेड कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन कति छ डिभाइड बाई टोटल बेस इयर इन मार्केट क्यापिटलाइजेसन। टोटल बेस इयर कति थियो त मार्केट क्यापिटलाइजेसनको मल्टिप्लाई 100 गरेर पनि नेप्से इन्डेक्स आउँछ। इट इज प्राइमरी अल इक्विटी इन्डेक्स अफ नेप्से। यो भनेको चाहिँ सबै प्राइमरी इक्विटी नेप्सेको इन्डेक्स हो। त्यसरी हाम्रो नेक्स्ट अब हेरौँ मर्चेन्ट ब्याङ्किङ भनेको के हो त? अनि फ्रिक्वेन्टली सोधिरहेको छ कम्बिनेसन अफ ब्याङ्किङ एन्ड कन्सल्टेन्सी सर्भिस। यो भनेको चाहिँ ब्याङ्किङ र कन्सल्टेन्सी सर्भिसको कम्बिनेसन एक्टिभिटिज हो, कम्बो प्याक हो। यो भनेको एक्ट एज फाइनेन्सियल इन्जिनियर अफ बिजनेस। मर्चेन्ट ब्याङ्किङले चाहिँ बिजनेसको चाहिँ फाइनेन्स इन्जिनियर जसरी एक्ट गर्छ। वाइड रेन्ज अफ फङ्सन फ्रम स्टार्टिङ टिल इन द बिजनेस। यो मर्चेन्ट ब्याङ्किङले चाहिँ वाइड रेन्ज अफ फङ्सन प्रोभाइड गर्छ बिजनेस स्टार्ट भएदेखि बिजनेस बन्द बाउन्जेलसम्म। यसको फङ्सन भनेको के छ त? रेज फर क्लाइन्ट। कुनै पनि क्लाइन्टलाई चाहिँ यदि फन्ड चाहियो भने त्यो रेज गर्ने काम पनि मर्चेन्ट ब्याङ्किङले गरिदिन्छ। प्रोजेक्ट म्यानेजमेन्ट, कुनै प्रोजेक्ट आएको छ भने त्यसलाई कसरी म्यानेज गर्ने त? त्यही भएर यसलाई फाइनेन्स इन्जिनियर भनेर भनिएको थियो। अनि त्यसै गरी फङ्सन भनेको मनी मार्केट अपरेसन। कस्तो कस्तो मनी मार्केट अपरेसन चाहिँ गर्न सकिन्छ त्यो पनि एउटा फङ्सनमै भनिएको मर्चेन्ट ब्याङ्किङको। त्यसै गरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट क्वेसन फाइनेन्सियल डिस्ट्रेस भनेको के हो त? एराइजेस वेन फर्म इज नट एबल टु मिट इट्स अब्लिगेसन टुवर्ड्स पेमेन्ट अफ इन्ट्रेस्ट प्लस डेट। यो भनेको यस्तो कन्डिसन हो जुन चाहिँ कति बेला एराइज हुन्छ त यदि उसले चाहिँ इन्ट्रेस्ट र डेट चाहिँ पेमेन्ट गर्न सकेन भने कुनै पनि अर्गनाइजेसनले। रिफर्स टु फाइनेन्सियल फेलियर अफ द कम्पनी। यो भनेको चाहिँ कम्पनीको फाइनेन्सियल फेलियर भनेको हो। कुड अल्सो मिन यो लाइक अर्को टर्ममा डिफाइन गर्ने हो भने यो भनेको कस्ट अफ इक्विटी भन्दा बेसी अर्निङ रिटर्न भएको कम्पनी हो र प्रेजेन्ट भ्यालु अफ क्यास इन्फ्लो भनेको चाहिँ लेस छ देन इट्स अब्लिगेसन टु पे। क्यास इन्फ्लो चाहिँ उसको अब्लिगेसन भन्दा चाहिँ कम छ। रिसेन्ट लिटरेचर रिलेटेड रिसेन्ट लिटरेचरले चाहिँ यसलाई केमा पनि रिलेट गरेको छ कि फाइनेन्सियल डिस्ट्रेस भनेको इन्सल्भेन्सी पनि हो र डिफरेन्स बिट्विन फ्लो एन्ड स्टक बेसिस पनि हो। त्यसै गरी नेक्स्ट हाम्रो ब्रिज फाइनेन्स भनेको के हो अथवा ब्रिज लोन भनेको के हो त? इज सर्ट टर्म लोन विच सर्भ कमर्सियल अर इन्डिभिजुअल निड। यो भनेको चाहिँ एउटा सर्ट टर्म लोन हो जसले चाहिँ कुनै पनि कमर्सियल अथवा इन्डिभिजुअल निडलाई चाहिँ सर्भ गर्ने काम गर्छ। दिज आर अफर एट 2% हायर इन्ट्रेस्ट रेट देन युजुअल लोन। युजुअल लोन भन्दा चाहिँ यो ब्रिज फाइनेन्स लोन लियो भने चाहिँ 2% हायर इन्ट्रेस्ट रेट चार्ज गर्छन्। रिपेमेन्ट क्यापेसिटी अफ द बरोवर डिटरमाइन द लोन एमाउन्ट। कतिको रिपेमेन्ट क्यापेसिटी छ त त्यो बरोवरको त्यसले नै डिटरमाइन गर्छ कि कति लोन एमाउन्ट चाहिँ अथवा ब्रिज फाइनेन्स चाहिँ त्यो व्यक्तिलाई दिने। एडभान्टेज भनेको के हो त? ओभरकम द इस्यु रिलेटिङ टु क्यास फ्लो। यदि क्यास फ्लोको इस्यु छ भने त्यसलाई ओभरकम गर्नलाई हेल्प गर्छ ब्रिज फाइनेन्सले। त्यसैगरी डिसएडभान्टेज भनेको यसको
माइट इन्क्रिज द डेब्ट बर्डन। अब ब्रिज फाइनेन्स अथवा लोनले भने अभियसली नै यसले हाम्रो डेब्ट बर्डन चाहिँ इन्क्रिज गरिदिने हुन्छ। त्यसै गरी डिटर्मिनेन्ट्स अफ डिभिडेन्ड पोलिसी के हो त डिभिडेन्ड पोलिसीको डिटर्मिनेन्ट्सहरू क्यास फ्लो हुनसक्छ, लिगल कन्सिडरेसन एन्ड ट्याक्सेस हुनसक्छ, स्टेबिलिटी अफ फर्मको स्टेबिलिटी कस्तो छ त्यो भनेको मेजर डिटर्मिनेन्ट अफ डिभिडेन्ड पोलिसी। कुनै पनि डिभिडेन्ड पोलिसी डिटर्माइन गर्नलाई चाहिँ यो चारवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। प्लस डिभिडेन्ड भनेको के हो त डिभिडेन्ड भनेको पोलिसी अफ अ कम्पनी एम्स टु एचिभ वेल्थ म्याक्सिमाइजेसन। यो भनेको कम्पनीको यस्तो पोलिसी हो जसले चाहिँ एम गर्छ वेल्थ म्याक्सिमाइजेसन प्रफिटलाई चाहिँ एचिभ गर्न। त्यसरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट अफ स्टक एक्सचेन्ज। स्टक एक्सचेन्जको इम्पोर्टेन्स के हो त रेज फन्ड फर द बिजनेस। यदि बिजनेसलाई फन्ड चाहियो भने त्यो रेज गर्ने काम स्टक एक्सचेन्जले गर्छ। त्यसै गरी क्रिएट इन्भेस्टमेन्ट अपर्च्युनिटी फर डेभलपमेन्ट प्रोजेक्ट। कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट छ भने त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी क्रिएट गर्ने काम पनि स्टक एक्सचेन्जले गर्छ। त्यसैले मोबिलाइजेसन अफ इन्भेस्टमेन्ट कुनै पनि इन्भेस्टमेन्ट गर्ने इन्भेस्टमेन्टलाई चाहिँ मोबिलाइज गर्ने काम पनि एउटा इम्पोर्टेन्स हो स्टक एक्सचेन्जको। त्यसै गरी गभर्मेन्ट इज क्यापिटल फर डेभलपमेन्ट प्रोजेक्ट। यदि गभर्मेन्टलाई चाहिँ कुनै डेभलपमेन्ट प्रोजेक्टको लागि क्यापिटल चाहियो भने त्यो पनि स्टक एक्सचेन्जले रेज गर्न सक्छ। त्यसै गरी ग्रोइङ फर्म एन्ड डिक्लाइनिङ फर्म फर रिलेभेन्स अफ डिभिडेन्ड्स के हो त त्यो भनेको ग्रोइङ फर्म र डिक्लाइनिङ फर्म डिभिडेन्ड रिलेभेन्स अनुसार। अकर्डिङ टु रिलेभेन्स थ्योरी अफ डिभिडेन्ड आर रिलेभेन्ट एन्ड एमाउन्ट अफ डिभिडेन्ड एफेक्ट द भ्यालु अफ फर्म। रिलेभेन्स थ्योरी अनुसार चाहिँ डिभिडेन्ड भनेको रिलेभेन्ट हो र एमाउन्ट अफ डिभिडेन्डले चाहिँ भ्यालु अफ फर्मलाई चाहिँ एफेक्ट गर्छ। वाल्टर गोर्डन एन्ड अदर प्रोपाउन्डेड that dividend decision are relevant in influencing the value of firm। वाल्टरले नै के भने वाल्टर गोर्डन अथवा अरू प्रोपाउन्डरले नै के भनेको छ त कम्पनीको डिभिडेन्ड डिसिजनले चाहिँ भ्यालु अफ फर्मलाई चाहिँ इन्फ्लुएन्स गर्छ। अब ग्रोइङ फर्म भनेको के हो त ग्रोइङ फर्म भनेको त्यस्तो फर्म हो जसको इन्टरनल रिटर्न चाहिँ नर्मल रेटभन्दा बेसी हुन्छ अथवा रिटर्न भनेको कस्ट अफ इक्विटीभन्दा बेसी हुन्छ। त्यसैले बेनिफिट टु सेयर होल्डर मोर इफ द कम्पनी रिइन्भेस्टेड अ डिभिडेन्ड रादर देन डिस्ट्रिब्युटेड। जुन डिभिडेन्ड चाहिँ सेयर होल्डरले पाउने हुन्छ त्यसलाई रिइन्भेस्टमेन्ट गर्यो भने रादर देन त्यसलाई डिस्ट्रिब्युट गर्नुभन्दा भने त्यति बेला चाहिँ बेनिफिट हुन्छ ग्रोइङ फर्मलाई। त्यसै गरी नर्मल फर्म भनेको कस्तो हो त इन्टरनल रिटर्न इक्वल्स टु नर्मल रिटर्न। इन्टरनल रिटर्न चाहिँ नर्मल रिटर्नसँग इक्वल हुन्छ अथवा रेट इक्वल्स टु कस्ट अफ इक्विटीसँग रेट चाहिँ इक्वल हुन्छ। इट डज नट मेक एनी डिफरेन्स इफ द कम्पनी रिइन्भेस्टेड डिभिडेन्ड अर डिस्ट्रिब्युट टु सेयर होल्डर। यसले चाहिँ केही पनि डिफरेन्स गर्दैन यदि डिभिडेन्ड बाटोस् या नबाटोस्। त्यसै गरी डिक्लाइन इन फर्म भनेको इन्टरनल रिटर्न इज लेस देन नर्मल रिटर्न। यो भनेको चाहिँ रेट अफ रिटर्न चाहिँ कस्ट अफ इक्विटीभन्दा कम हुन्छ। त्यसै गरी सेयर होल्डर आर बेनिफिटेड मोर इफ द डिभिडेन्ड आर डिस्ट्रिब्युटेड रादर देन रिइन्भेस्टेड। यसमा चाहिँ सेयर होल्डरलाई त्यति बेला बेनिफिट हुन्छ जब चाहिँ जुन डिभिडेन्ड उनीहरूले रिसिभ गर्नुपर्ने हुन्छ त्यो चाहिँ बाँडिदियो भने रादर देन त्यसलाई रिइन्भेस्ट गर्यो भने। त्यस गरी नेक्स्ट हाम्रो क्रेडिट रेटिङ भनेको के हो त यो भनेको एन इस्टिमेट अफ एबिलिटी अफ पर्सन अर अर्गनाइजेसन टु फुलफिल देयर फाइनेन्सियल कमिटमेन्ट। यसले चाहिँ के गर्छ भने कुनै पनि व्यक्ति अथवा अर्गनाइजेसनको कति एबिलिटी छ त कुनै पनि फाइनेन्सियल कमिटमेन्टलाई फुलफिल गर्नेको त्यो रेट गर्ने काम गर्छ बेस्ड अन प्रिभियस डिलिङ कस्तो भएको छ त्यो बेसिसमा चाहिँ क्रेडिट रेटिङ गर्ने काम गर्छ। त्यसै गरी इट इज बोन टु इन्भेस्टर एज वेल एज कम्पनी। यो भनेको चाहिँ एडभान्टेज हो कुनै पनि इन्भेस्टर अथवा कम्पनीको लागि। इट फेसिलिटिज द कम्पनी इन रेजिङ फन्ड इन क्यापिटल मार्केट। यसले चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ यदि फन्ड रेज गर्नलाई चाहिँ फेसिलिटी गर्छ कुनै क्यापिटल मार्केटमा। इट हेल्प्स इन्भेस्टर टु सेलेक्ट देयर रिस्क रिटर्न ट्रेड अफ। यसले चाहिँ इन्भेस्टरलाई सेलेक्ट गर्नमा हेल्प गर्छ रिस्क रिटर्न ट्रेड अफ कस्तो लिने भनेर। त्यसै गरी भर्चुअल ब्याङ्किङ एन्ड इट्स एडभान्टेज के हो त भर्चुअल ब्याङ्किङ भनेको र यसको एडभान्टेज ब्याङ्किङ सर्भिस थ्रु इन्टरनेट अर अदर इलेक्ट्रोनिक च्यानल। यो भनेको चाहिँ कुनै पनि ब्याङ्किङ सर्भिस जुन चाहिँ इन्टरनेट अथवा अरू इलेक्ट्रोनिक च्यानलबाट गरिन्छ भने त्यसलाई भर्चुअल ब्याङ्किङ भनिन्छ। एडभान्टेज के हुनसक्छ भर्चुअल ब्याङ्किङको लोयर कस्ट अफ ह्यान्डलिङ ट्रान्ज्याक्सन। कुनै पनि ट्रान्ज्याक्सन ह्यान्डल गर्नलाई चाहिँ लोयर कस्ट लाग्ने भयो। त्यसै गरी मेसेज अलर्ट हुनसक्छ र इलेक्ट्रोनिक्स स्टेटमेन्ट पनि हामीले निकाल्न सक्छौँ यदि भर्चुअल ब्याङ्किङ गर्ने हो भने। अटोमेटिक बिल पेमेन्ट कुनै पनि बिल पेमेन्ट गर्नु पऱ्यो भने अटोमेटिक गर्न सक्छौँ लाइक इलेक्ट्रिसिटी बिल हुनसक्छ रिचार्ज हुनसक्छ जे पनि हामीले विथ वान टच गर्न सक्यौँ। त्यसै गरी मोबाइल चेक डिपोजिट कुनै पनि चेक यदि डिपोजिट गर्नु छ भने मोबाइलकै थ्रुबाट गर्न पनि सक्यो। यो भनेको फिचर पनि हो फिचर्स अफ भर्चुअल ब्याङ्किङ सोध्यो भने यही लेख्दा पनि भयो। त्यसै गरी नेक्स्ट डिभिडेन्ड कभरेज रेसियो भनेको के हो त यसको फर्मुला भनेको अर्निङ आफ्टर ट्याक्स बाई प्रिफरेन्स डिभिडेन्ड
यो भनेको मेजर द एबिलिटी टु पे डिभिडेन्ड अन फाइनेन्सियल स्टेटमेन्ट विच क्यारिज स्टेट रेट। यो भनेको चाहिँ कतिको डिभिडेन्ड चाहिँ पे गर्न सक्छ त फाइनेन्सियल स्टेटमेन्टमा, त्यो मेजर गर्ने काम भनेको यसले गर्छ। एज अ रुल द हायर द कभरेज द बेटर इट इज फर द फ्रम देयर पोइन्ट अफ द भ्यू। जति हायर डिभिडेन्ड कभरेज रेसियो भयो त्यति नै बेटर हुन्छ कुनै पनि पोइन्ट अफ भ्यूबाट। त्यसै गरी ड्यू पोइन्ट इक्वेसन भनेको के हो त, इट सेड द्याट रिटर्न अन एसेट एज अ प्रोडक्ट अफ प्रफिट मार्जिन एन्ड एसेट टर्न ओभर। यो भनेको चाहिँ रिटर्न अन एसेट भनेको चाहिँ के को प्रोडक्ट हो त, प्रफिट मार्जिन र एसेट टर्न ओभरको। दे आर रिटर्न एज, यसलाई चाहिँ कसरी रिटर्न गर्न सक्छौँ त, यदि सिम्पल ड्यू पोइन्ट इक्वेसन छ भने प्रफिट मार्जिन मल्टिप्लाई बाई एसेट टर्न ओभर भनेको रिटर्न अन एसेट हो। एक्सटेन्डेड ड्यू पोइन्ट इक्वेसन हो भने रिटर्न अन एसेट मल्टिप्लाई बाई इक्विटी मल्टिप्लाई भनेको, अथवा रिटर्न एसेट भनेको हामीले माथि के भनेको छौँ, प्रफिट मार्जिन बाई एसेट टर्न ओभर मल्टिप्लाई बाई इक्विटी मल्टिप्लाई भनेको रिटर्न अन इक्विटी हो। यदि सिम्पल फर्ममा लेख्ने भने प्रफिट मार्जिन बाई एसेट टर्न ओभर हुनुभयो। एक्सटेन्डेड फर्ममा ड्यू इक्वेसनलाई लेख्ने भने रिटर्न अन एसेटलाई चाहिँ एक्सटेन्ड गरिदिएर प्रफिट मार्जिन मल्टिप्लाई बाई एसेट टर्न ओभर गरेर मल्टिप्लाई बाई इक्विटी मल्टिप्लाई गरेर रिटर्न अफ इक्विटी हुनुभयो। त्यस गरी नेक्स्ट फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट। फाइनेन्सियल म्यानेजमेन्टको के फङ्सन हो त, टु मेक फाइनेन्सिङ र द्याट म्याक्सिमाइज कस्ट अफ इक्विटी। कुनै पनि फाइनेन्सिङ गर्नु छ भने त्यो गर्ने काम गर्छ भने फाइनेन्सियल म्यानेजमेन्टले, जसले चाहिँ कस्ट अफ इक्विटीलाई म्याक्सिमाइज गर्छ। त्यसरी टु मेक डिभिडेन्ड डिसिजन द्याट म्याक्सिमाइज मार्केट प्राइस अफ सेयर। कुनै पनि डिभिडेन्ड डिसिजन गर्ने जसले चाहिँ मार्केट प्राइस अफ सेयरलाई चाहिँ म्याक्सिमाइज गर्न सक्छ। त्यसै गरी टु मेक इन्भेस्टमेन्ट डिसिजन, कुनै पनि इन्भेस्टमेन्ट डिसिजन गर्ने जसले चाहिँ प्रेजेन्ट भ्यालु अफ बेनिफिट चाहिँ बढिदिन्छ प्रेजेन्ट भ्यालु अफ कस्ट। त्यसै गरी टु मेक वर्किङ क्यापिटल डिसिजन, वर्किङ क्यापिटल डिसिजन गर्ने काम पनि फाइनेन्सियल म्यानेजमेन्टको हो, जसले चाहिँ के गर्न सक्छ, द्याट रिजल्ट इन्टु प्रपर ट्रेड अफ बिट्विन प्रफिटेबिलिटी एन्ड लिक्विडिटी एसोसिएट विथ करेन्ट एसेट इन्भेस्टमेन्ट एन्ड फाइनेन्सिङ। त्यसै गरी लिमिटेसन अफ पेब्याक पिरियड भनेको के हो त, लिमिटेसन भनेको डज नट रिकग्नाइज टाइमिङ एन्ड रिक्सिनेस अफ क्यास फ्लो। क्यास फ्लोको चाहिँ कुनै पनि टाइमिङ र रिक्सिनेसलाई चाहिँ रिकगनाइज गर्दैन कुनै पेब्याक पिरियडले। त्यसै गरी डज नट टेक इन्टु एकाउन्ट अल क्यास फ्लो ओभर लाइफ अफ द प्रोजेक्ट। यसले चाहिँ सबै क्यास फ्लो जुन चाहिँ प्रोजेक्टको लाइफ टाइममा आउँछ त्यसो सबैलाई कन्सिडरेसन लिँदैन। त्यसै गरी नट कन्सिस्टेन्ट टु भ्यालु म्याक्सिमाइजेसन अब्जेक्टिभ, यसले चाहिँ म्याक्सिमाइजेसन अब्जेक्टिभलाई चाहिँ कन्सिस्टेन्टली भ्यालु गर्दैन। त्यसै गरी नेक्स्ट हाम्रो हाउ क्यास कन्भर्जन साइकल एफेक्ट साइज अफ वर्किङ क्यापिटल। क्यास कन्भर्जन साइकल भनेको टाइम पिरियड ल्याग बिट्विन क्यास फ्लो फ्रम फन्ड एन्ड एक्चुअल रियलाइजेसन अफ क्यास इनफ्लो हो। त्यसै गरी वर्किङ क्यापिटल डिपेन्ड्स अपन द लेन्थ अफ क्यास कन्भर्जन साइकल। कुनै पनि वर्किङ क्यापिटल चाहिँ क्यास कन्भर्जन साइकल कति छ त्यसको लेन्थमा डिपेन्ड हुन्छ। त्यसै गरी अ फर्म विथ लार्जर क्यास कन्भर्जन साइकल ह्याज हायर निड अफ वर्किङ क्यापिटल इफ अदर दे रिमेनिङ सेम। जुन फर्मको चाहिँ लार्ज क्यास कन्भर्जन साइकल हुन्छ उसको चाहिँ लार्ज नम्बर अफ वर्किङ क्यापिटल निड हुन्छ इफ अरू कुनै कुराहरू चाहिँ रिमेनिङ कन्सटेन्ट भयो। त्यसै गरी प्रिमियम बन्ड भनेको के हो त, बन्ड द्याट सेल एट प्राइस एबभ पार भ्यालु। यदि कुनै पनि बन्डलाई चाहिँ पार भ्यालुभन्दा माथिको रेटमा सेल गर्छ भने त्यसलाई प्रिमियम बन्ड भनिन्छ। त्यसै गरी एडभान्टेज अफ नेट प्रफिट भ्यालु नेट प्रेजेन्ट भ्यालु ओभर पेब्याक पिरियड। नेट प्रेजेन्ट भ्यालु युज गर्नुको एडभान्टेज के छ त, ओभर पेब्याक पिरियड। रिकगनाइज अल क्यास फ्लो ओभर द प्रोजेक्ट अफ लाइफ। नेट प्रेजेन्ट भ्यालुले चाहिँ सबै क्यास फ्लोलाई रिकगनाइज गर्छ पेब्याक प्रोजेक्ट लाइफभरि। त्यसै गरी रिकगनाइज कन्सेप्ट अफ टाइम भ्यालु अफ मनी। नेट प्रेजेन्ट भ्यालुले टाइम भ्यालु अफ मनीको पनि कन्सेप्टलाई रिकगनाइज गर्छ भने पेब्याक पिरियडले गर्दैन। त्यसै गरी कन्सिडर रिक्सिनेस अफ क्यास फ्लो बाई सिलेक्टिङ एप्रोप्रिएट डिस्काउन्ट रेट। कुनै पनि क्यास फ्लोको रिक्सनेसलाई कन्सिडर गर्छ कसरी त, कतिको डिस्काउन्ट रेट चाहिँ सेलेक्ट गर्ने भनेर। त्यसै गरी नेक्स्ट हाम्रो छ सेन्ट्रल डिपोजिटरी सिस्टम भनेको के हो त, सेलेक्ट यो भनेको सेटलमेन्ट भेहिकल विल नट एफेक्ट द ट्रेडिङ इन एनी म्यानर। यो भनेको यस्तो सेटलमेन्ट भेहिकल हो जसले चाहिँ कुनै पनि ट्रेडिङलाई चाहिँ एफेक्ट गर्दैन कुनै पनि म्यानरमा। त्यसै गरी प्रिन्सिपल फङ्सन भनेको के हो त, सेन्ट्रल डिपोजिटरी सिस्टमको यसले सेक्युरिटीलाई डिमेटेरियलाइज गर्छ। त्यसै गरी रजिस्टर द ट्रान्ज्याक्सन ट्रान्सफर सेक्युरिटी कुनै पनि सेक्युरिटी ट्रान्सफर गरेको छ भने त्यसलाई रजिस्टर गर्ने काम पनि गर्छ। त्यसै गरी एडभान्टेज भनेको के हुन्छ त, यो सेन्ट्रल डिपोजिटरी सिस्टमको सेफ कस्टडी हुन्छ। यदि सेन्ट्रल डिपोजिटरी सिस्टममा हामीले के गरेको हुन्छ भने ट्रेड क्लियरेन्स चाँडै पाइन्छ। त्यसै गरी डिपोजिटरी पार्टिसिपेन्ट भनेको के हो त, यो भनेको एजेन्ट अफ डिपोजिटरी हो। डिपोजिटरीको एजेन्ट हो जसले चाहिँ कहाँबाट अब्टेन गर्छ त, सर्टिफिकेट सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालबाट र मेम्बरसिप लाइसेन्स चाहिँ
सेक्रेटरी डिपोजिट सिस्टमबाट सेन्ट्रल डिपोजिटरी सिस्टमबाट चाहिँ मेम्बरसिप लाइसेन्स लिन्छ। इक्जाम्पल के हुनसक्छ, नोबेल इन्भेस्टमेन्ट जुन चाहिँ नोबेल इन्भेस्टमेन्ट क्यापिटल फन्ड भन्छौँ तिनीहरू पनि डिपोजिटरी पार्टिसिपेन्टको एउटा वान अफ द इक्जाम्पल हो। त्यसै गरी सर्भिसेस के दिन्छ त डिपोजिटरी पार्टिसिपेन्टले, यसले डिम्याट खोल्नमा हेल्प गर्छ। त्यसै गरी मेन्टेन रेकर्ड अफ सेक्युरिटिज इन इलेक्ट्रोनिक फर्म, सेक्युरिटिजको रेकर्डलाई चाहिँ इलेक्ट्रोनिक फर्ममा चाहिँ मेन्टेन गर्ने काम गर्छ। त्यसै गरी फेसिलिटिज इन प्लेजिङ अफ डिम्याटलाइज सेक्युरिटी, यदि हाम्रो डिम्याटलाइज सेक्युरिटिजलाई कुनै पनि प्लेज गर्नु छ भने त्यो बापत चाहिँ कुनै प्लेजिङ गर्नु छ भने त्यसलाई पनि फेसिलिटिज गर्न हेल्प चाहिँ डिपोजिटरी पार्टिसिपेन्टको वान अफ द सर्भिसेस हो। त्यसै गरी इन्फर्मेसन एस मेथड भनेको के हो त, दिस डिल्स इन द डिसिजन इन ट्रान्ज्याक्सन वेयर वान पार्टी हेज मोर अर बेटर इन्फर्मेसन देन अदर। यो भनेको यस्तो डिसिजनसँग डिल्स गर्छ जहाँ चाहिँ एउटा पार्टीसँग चाहिँ बेटर इन्फर्मेसन हुन्छ अरू पार्टीभन्दा। त्यसै गरी इट लिड्स टु इकोनोमिक इनएफिसियन्सी, यसले चाहिँ इकोनोमिक इनएफिसियन्सीलाई चाहिँ लिड गर्ने काम गर्छ भने इट नट कन्ट्रोल दिस लिड टु मार्केट ब्रेकिङ डाउन, यदि यसलाई चाहिँ हामीले कन्ट्रोल गरेन भने यसले चाहिँ मार्केट ब्रेकडाउनलाई चाहिँ लिड गर्न सक्छ। नेक्स्ट हाम्रो आइपिओ भनेको के हो त, इनिसियल पब्लिक अफर अथवा फलो अन पब्लिक अफरिङ भनेको के हो त, यो आइपिओको फुल फर्म। त्यसै गरी एफपिओको फलो अन पब्लिक अफरिङ हो। त्यस गरी इस्यु बिफोर कम्पनी गेट लिस्टेड अन स्टक एक्सचेन्ज, कुनै पनि कम्पनीको सेयरलाई चाहिँ स्टक एक्सचेन्जमा लिस्टेड गर्नुभन्दा अगाडि इस्यु गर्यो भने सेयर त्यसलाई आइपिओ भन्छ। अनि इस्यु आफ्टर कम्पनी गेट लिस्टेड अन स्टक एक्सचेन्ज, यदि कुनै पनि सेयर स्टक एक्सचेन्जमा लिस्टेड भइसकेपछि अफर गर्छ भने त्यो भनेको फलो अन पब्लिक अफरिङ हो। त्यसै गरी आइपिओमा हाई रिस्क हुन्छ, त्यसै गरी यसमा रिस्क इज मोर प्रिडिक्टेबल। त्यसै गरी आइपिओ भनेको प्रफिट टु बी हायर देन एफपिओ, यसमा चाहिँ प्रफिट हायर हुन्छ किनकि हामीले लो एमाउन्टमा सेयर किन्छौँ। त्यसै गरी एफपिओ भनेको चाहिँ लोवर प्रफिट हुन्छ किनकि लिस्टेड स्टक एक्सचेन्जकै प्राइसमा हामीले सेयर किन्छौँ। त्यसै गरी ट्रेडिङ अन इक्विटी भनेको के हो, फाइनेन्सियल प्रोसेस द्याट इन्भल्भ्स टेकिङ मोर डेट टु बुस्ट रिटर्न अफ द सेयर होल्डर। यो भनेको कुनै पनि फाइनेन्सियल प्रोसेस हो जसमा चाहिँ डेप्ट लिने इन्भल्भ हुन्छ जसले चाहिँ सेयर होल्डरको रिटर्नलाई चाहिँ बुस्टअप गर्ने काम गर्छ। अल्सो कल फाइनेन्सियल लिभरेज, ट्रेडिङ अन इक्विटीलाई चाहिँ फाइनेन्सियल लिभरेज पनि भनिन्छ। प्रोफिटेबल अन्डर फलोइङ कन्डिसन, यो ट्रेडिङ अन इक्विटी चाहिँ कति बेला प्रोफिटेबल हुन्छ त, यदि प्रफिट एन्ड सेल अफ कम्पनी रेगुलर एन्ड स्टेबल छ भने र बिजनेस इज नन स्पेक्युलर इन नेचर, बिजनेस चाहिँ कुनै नन स्पेक्युलर नेचरमा छ भने त्यति बेला पनि ट्रेडिङ अन इक्विटी प्रफिटेबल हुन्छ कुनै पनि कम्पनीको लागि। त्यसै गरी डिसएडभान्टेज के हुन्छ त, हायर इन्ट्रेस्ट रेट देन अर्निङ, अर्निङ भन्दा चाहिँ हायर इन्ट्रेस्ट रेट हुन्छ। अभियसली हामीले डेटमा इन्भेस्टमेन्ट गरेपछि त हुने नै भयो हायर इन्ट्रेस्ट रेट देन अर्निङ। त्यसै गरी फाइनेन्सियल टेपरिङ भनेको के हो त, द वर्ड टेपरिङ रिफर्स टु रिडक्सन नट द इलिमिनेसन अफ feed asset curves. If central bank tapers its activities too quickly, it may send the economic into recession. It does not lead to high inflation. Financial tapering भनेको यो एकचोटि सर्भ गर्न होला। त्यसै गरी ट्रेजरी बिल भनेको के हो, अल्सो नोन एज टी बिल, ट्रेजरी बिललाई टी बिल पनि भनिन्छ। त्यसै गरी इट इज सर्ट टर्म म्याचुरिटी प्रमिसरी नोट इस्युड बाई नेसनल गभर्मेन्ट, यो भनेको चाहिँ सर्ट टर्म म्याचुरिटी प्रमिसरी नोट हो जुन चाहिँ नेसनल गभर्मेन्टले इस्यु गर्छ। त्यसै गरी दे आर इस्युड एट डिस्काउन्टेड एट म्याच्योर अफ फेस भ्यालु, यो भनेको चाहिँ डिस्काउन्टेडमा नेपाल गभर्मेन्टले इस्यु गर्छ र म्याच्योर चाहिँ फेस भ्यालुमा गएर हुन्छ। त्यसै देयर म्याच्युरिटी इज युजली 3 मन्थ, यिनीहरूको म्याच्युरिटी चाहिँ युजली 3 मन्थको हुन्छ ट्रेजरी बिलको। नेक्स्ट हाम्रो इलिमेन्ट अफ क्रेडिट पोलिसी, क्रेडिट पोलिसीको इलिमेन्ट के हो त, कन्टेन्ट अफ 3 डिसिजन भेरिएबल, यो क्रेडिट पोलिसीमा चाहिँ 3टा डिसिजन भेरिएबल कन्टेन्ट हुन्छ। के छ त, क्रेडिट ट्रेन्ड, क्रेडिट ट्रेन्ड भनेको refers to stipulation under which firm sell goods on credit to the customer, यो भनेको स्टिपुलेसन हो जहाँ चाहिँ फर्मले चाहिँ कुनै पनि गुड्स चाहिँ क्रेडिटमा कस्टमरलाई बेच्छ। 3 टाइपको हुन्छ क्रेडिट टर्म पनि, क्रेडिट पिरियड हुन्छ र क्यास डिस्काउन्ट हुन्छ, 2 टाइप होला। त्यसै गरी कलेक्सन इफोर्ट भनेको दे आर निडेड टु एक्सेलरेट कलेक्सन फ्रम सो पेयर, तिनीहरूले चाहिँ यसको भनेको चाहिँ सो पेयरसँग चाहिँ कलेक्सन गर्ने चाहिँ एक्सेलरेट गर्ने काम गर्छ। त्यसै गरी यसले चाहिँ ब्याड डेटलाई रिड्युस गर्छ। कलेक्सन पोलिसी सुड स्पेसिफाई कलेक्सन प्रोसिडर क्लियरली, कुनै पनि कलेक्सन इफोर्टको लागि कलेक्सन पोलिसी चाहिँ स्पेसिफाई गर्नुपर्छ कि कलेक्सन प्रोसिडर कसरी गर्ने त क्लियरली। त्यसै गरी क्रेडिट स्ट्यान्डर्ड वान अफ द एलिमेन्ट अफ क्रेडिट पोलिसी हो, यसमा चाहिँ के डिल गर्छ त, क्राइटेरिया टु डिसाइड टु हुम सेल्स क्यान बी मेड एन्ड अप टु वाट एक्सटेन्ट, यसले चाहिँ एउटा क्राइटेरिया डिसाइड गर्छ कि कुन व्यक्तिलाई कति सेल गर्ने र कतिसम्मको चाहिँ सेल गर्ने भनेर।
यसको पनि टु टाइप्स छ, यदि सफ्ट स्ट्यान्डर्ड र टाइट स्ट्यान्डर्ड भन्ने छ। त्यो डिस्क्राइब गरेर 2.5 मा चाहिँ सोध्छ, त्यति डिस्क्राइब गर्नु पर्दैन। त्यसै गरी सर्ट र यिनीहरूको टाइप्स लेख्यो र अलिकति एक्सप्लेनेसन दियो। त्यसरी नेक्स्ट हाम्रो पर्मानेन्ट वर्किङ क्यापिटल र भेरिएबल वर्किङ क्यापिटलको डिफरेन्स बिट्विन के हो त पर्मानेन्ट वर्किङ क्यापिटल भनेको इट इज अ मिनिमम इन्भेस्टमेन्ट रिक्वायर्ड इन वर्किङ क्यापिटल इरेस्पेक्टिभ अफ एनी फ्लक्चुएसन इन बिजनेस एक्टिभिटिज। यो भनेको चाहिँ मिनिमम इन्भेस्टमेन्ट हुन्छ वर्किङ क्यापिटललाई रिक्वायर्ड हुन्छ इरेस्पेक्टिभ कुनै बिजनेसमा फ्लक्चुएसन भए पनि। यो भनेको चाहिँ टेम्पोररी फ्लक्चुएसन अफ नेटवर्किङ क्यापिटल ओभर एन्ड एबभ द पर्मानेन्ट वर्किङ क्यापिटल। यो भनेको चाहिँ टेम्पोररी फ्लक्चुएसन अफ नेटवर्किङ क्यापिटलमा एबभ द पर्मानेन्ट वर्किङ क्यापिटल। त्यसै गरी डज नट रिक्वायर्ड वेन फेसेस सिजनल डिमान्ड अफ द प्रोडक्ट। यो पर्मानेन्ट वर्किङ क्यापिटल चाहिँ कति बेला रिक्वायर्ड हुँदैन त यदि सिजनल डिमान्डको फेसेस गरेको छ प्रोडक्टमा भने। त्यसै गरी रिक्वायर्ड वेन फर्म फेसेस सिजनल डिमान्ड अफ प्रोडक्ट कुनै पनि फर्मले चाहिँ यदि सिजनल डिमान्ड अफ प्रोडक्ट फेसेस गर्छ भने त्यो बेला चाहिँ भेरिएबल वर्किङ क्यापिटल चाहिँ बेस्ड हुन्छ। त्यसै गरी अल्सो कल फिक्स वर्किङ क्यापिटल पर्मानेन्ट वर्किङ क्यापिटललाई फिक्स वर्किङ क्यापिटल पनि भनिन्छ। त्यसै गरी भेरिएबल वर्किङ क्यापिटललाई टेम्पोररी वर्किङ क्यापिटल पनि भनिन्छ। क्यान बी फाइनेन्स थ्रु फिक्स सर्ट टर्म बोरोइङ। यसलाई चाहिँ केबाट फाइनेन्स पनि गर्न सक्छौँ हामीले फिक्स सर्ट टर्म बोरोइङबाट र क्यान फाइनेन्स थ्रु सर्ट टर्म फन्ड लाइक करेन्ट ल्याबिलिटिज। यसलाई चाहिँ केबाट हामीले फाइनेन्स गर्न सक्छौँ सर्ट टर्म फन्ड जस्तो कि करेन्ट ल्याबिलिटिजबाट। त्यसै गरी टाइप्स अफ वर्किङ क्यापिटल वर्किङ क्यापिटलको टाइप्सहरू के हो त यो भनेको ड्याट वर्किङ क्यापिटल भनेको ड्याट पार्ट अफ फर्म क्यापिटल विच रिक्वायर्ड टु फाइनेन्सियल करेन्ट एसेट एन्ड करेन्ट ल्याबिलिटिज हो। यसको टाइप्स भनेको एउटा ग्रस वर्किङ क्यापिटल हुनसक्छ, अर्को भनेको नेट वर्किङ क्यापिटल हुनसक्छ, पर्मानेन्ट वर्किङ क्यापिटल अथवा टेम्पोरेरी वर्किङ क्यापिटल जुन माथि हामीले डिस्कस नै गरिसक्यौँ। पर्मानेन्ट वर्किङ क्यापिटलमा पनि दुई टाइप्सको हुन्छ, रेगुलर वर्किङ क्यापिटल हुनसक्छ अथवा रिजर्भ वर्किङ क्यापिटल हुनसक्छ। टेम्पोरेरी वर्किङ क्यापिटलमा चाहिँ सिजनल वर्किङ क्यापिटल हुनसक्छ अथवा स्पेसल वर्किङ क्यापिटल हुनसक्छ। टाइप्समा चाहिँ यो लेख्नु पर्यो। त्यस गरी नेक्स्ट हाम्रो म्युचुअल फन्ड भनेको के हो त इन्भेस्टर कन्ट्रिब्युट टु द पुल एन्ड गेट बेनिफिट फ्रम पुल। इन्भेस्टरले चाहिँ कुनै पुलमा कन्ट्रिब्युट गर्छन् र त्यसबाट बेनिफिट पाउँछ भने त्यसलाई चाहिँ म्युचुअल फन्ड इन्भेस्टमेन्ट भनिन्छ। इट इज क्रिएटेड वेन इन्भेस्टर पुट मनी टुगेदर। यो चाहिँ कति बेला क्रिएट हुन्छ त सबै इन्भेस्टरले चाहिँ एकैचोटि मनी चाहिँ एउटा पुलमा लगेर चाहिँ राख्छ भने। एडभान्टेज भनेको के हो त यो म्युचुअल फन्डको प्रोफेसनल म्यानेजमेन्ट हुन्छ, त्यस गरी लो ट्रान्जेक्सन कस्ट हुन्छ यो म्युचुअल फन्डमा यदि गऱ्यो भने। त्यसैले एभाइलेबिलिटी अफ भेरियस स्किम चाहिँ बेला बेला म्युचुअल फन्डमा चाहिँ आइरहेको छ, त्यसको एडभान्टेज पनि हामीले लिन सक्छौँ। अनि टाइप्स के हो त म्युचुअल फन्डको म्युचुअल फन्डलाई चाहिँ टु टाइप्समा डिभाइड गर्न सक्छौँ, बाई स्ट्रक्चर अथवा बाई इन्भेस्टमेन्ट अब्जेक्टिभले। बाई स्ट्रक्चरमा चाहिँ ओपन इन फन्ड हुनसक्छ अथवा क्लोज इन फन्ड हुनसक्छ भने बाई इन्भेस्टमेन्ट अब्जेक्टिभबाट चाहिँ ग्रोथ फन्ड हुनसक्छ, बन्ड फन्ड हुनसक्छ, ब्यालेन्स फन्ड हुनसक्छ अथवा मनी मार्केट फन्ड हुनसक्छ। अब ओपन इन फन्ड र क्लोज इन फन्डको डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ, अथवा ओपन इन फन्ड भनेको के हो अथवा क्लोज इन फन्ड भनेको के हो। त्यो लेख्नुभन्दा अगाडि म्युचुअल फन्ड भनेको के हो लेख्नु होला। त्यसपछि चाहिँ के लेख्ने त अफर टु सेल एन्ड रिपर्चेज इट्स युनिट एट नेट एसेट भ्यालु। यदि नेट एसेट भ्यालुमै कुनै म्युचुअल फन्डलाई चाहिँ सेल अथवा रिपर्चेज गर्न अफर गर्छ भने त्यसलाई ओपन इन फन्ड भनिन्छ। डज नट ह्याभ टु बी लिस्टेड इन स्टक एक्सचेन्ज। ओपन इन फन्डलाई चाहिँ लिस्टेड स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड गर्नु परेन। त्यसैले डज नट ह्याभ फिक्स कट प्लस। यसमा चाहिँ फिक्स कट प्लस भनेको फिक्स इन्ट्रेस्ट रेट कति दिने भन्ने हुँदैन। नो फिक्स रिटेन्सन पिरियड। यसको ओपन इन फन्डमा इन्भेस्टमेन्ट गऱ्यो भने कुन बेला चाहिँ रिटेन्सन गर्ने त्यसको फिक्स पिरियड हुँदैन। विच क्यान बी टर्मिनेट वेन एभर इट अराइजेस। यो ओपन इन फन्डलाई चाहिँ जति बेला हामीले चाहन्छौँ त्यति बेला टर्मिनेट गर्न सक्छौँ। त्यसै गरी क्लोज इन फन्ड भनेको offers to purchase and sell its unit above net asset value अथवा below net asset value। यदि कुनै पनि म्युचुअल फन्डले चाहिँ उसको युनिट चाहिँ यदि एबोभ नेट एसेट भ्यालु सेल गर्न छ भने अथवा बिलो नेट एसेट भ्यालु सेल गर्छ भने त्यो बेला चाहिँ क्लोज इन फन्ड भनिन्छ। अनि यो क्लोज इन फन्डलाई चाहिँ स्टक एक्सचेन्जमा लिस्टेड पनि गर्नु पर्यो। यसको भनेको फिक्स कट प्लस हुन्छ कति दिने भनेर र फिक्स रिटेन्सन पिरियड हुन्छ रेन्जिङ बिट्विन 2 to 5 years। 2 देखि 5 वर्षसम्म त रिटेन्सन पिरियड हुनसक्छ। इन्भेस्टर क्यान इन्भेस्ट वेन इट इज लन्च। जति बेला लन्च हुन्छ त्यति बेला नै इन्भेस्टरले चाहिँ यसमा इन्भेस्ट गर्न सक्छ। त्यसरी डिम्याट भनेको के हो त स्ट्यान्ड फर डिम्याटरलाइज एकाउन्ट नम्बर। डिम्याट भनेको चाहिँ डिम्याटरलाइज एकाउन्ट नम्बर हो।
It is quoted for all transactions to enable electronic settlement of ट्रेड्स टु टेक प्लेस। यो भनेको चाहिँ सबै इलेक्ट्रोनिक सेटलमेन्ट गर्ने हो कुनै पनि ट्रेड यदि सेक्युरिटिजमा भएको छ भने। एडभान्टेज भनेको एल्स एभोइड प्रब्लम टिपिकली एसोसिएट विथ फिजिकल सेल सर्टिफिकेट। यसले चाहिँ कुनै पनि प्रब्लमलाई एभोइड गर्न हेल्प गर्छ फिजिकल सर्टिफिकेटको। हामीले अब फिजिकल सर्टिफिकेट सेल सर्टिफिकेट नलिएर कि डिम्याटमा इलेक्ट्रोनिक फर्ममा चाहिँ डिम्याटलाई सेक्युरिटिजलाई चाहिँ राख्नु मिल्यो। त्यसै गरी पे लेस ब्रोकेज इन डिम्याट चाहिँ हामीले चाहिँ अब ब्रोकेज पनि लेस तिर्नु पऱ्यो यदि डिम्याटबाट कारोबार गऱ्यौँ भने। त्यसै गरी रिड्युस रिस्क अफ ब्याड डेलिभरिज। अब फिजिकल सेल सर्टिफिकेटमा ब्याड डेलिभरिज हुने धेरै चान्स हुन्थ्यो, अब डिम्याटमा भएपछि डाइरेक्टली हामीले ट्रान्जेक्सन गर्न सक्यौँ। त्यसैले यसले चाहिँ ब्याड डेलिभरिज कुनै पनि हुनबाट रिड्युस गर्यो। टाइम एन्ड मनी इज सेभड एज इन्भेस्टर निड नट टु डिल इन पेपर। अब चाहिँ टाइम पनि सेभ हुनुभयो र मनी पनि सेभ हुनुभयो, किनकि अब इन्भेस्टरले चाहिँ कुनै पनि पेपरमा चाहिँ डिलिङ गर्नु परेन, सबै काम इलेक्ट्रोनिक भर्चुअल ब्याङ्किङकै सिस्टमबाट हुने भयो। थ्याङ्क यू गाइज, होप यु इन्जोय लर्निङ। यदि यसको पार्ट 2 पनि बनाउनु भन्नुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। बेस्ट अफ लक फर योर एक्जाम। थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे।